अब यो लेक्चरमा चाहिँ हामी के सिक्दैछौँ भन्दाखेरि ट्याकोमिटरबाट डिटेलिङ गर्दाखेरिको हरेक डिटेलिङ पोइन्ट्सको कोअर्डिनेट क्याल्कुलेसन कसरी गर्न सक्छौँ यो सिक्दैछौँ। फर्स्टमा ट्याकोमिटर युज गरेर डिटेलिङ गर्दाखेरि कुन कुन डाटाहरू हामीले टिप्नुपर्ने हुन्छ। जस्तै ट्याकोमेट्रिक सर्वे गर्दाखेरि कुन कुन डाटाहरू टिप्नुपर्छ। जस्तै हामी कुनै एउटा ब्याक साइड कहाँ गर्छौँ, इन्स्ट्रुमेन्ट स्टेसन कहाँ राख्छौँ, हाइट अफ इन्स्ट्रुमेन्ट कति छ, टार्गेट पोइन्ट सिरियल नम्बर कति छ, त्यसै गरी त्यो टार्गेट पोइन्टमा हेर्दाखेरिको होरिजेन्टल एङ्गल, पिसिआर एङ्गल, स्टाफ रिडिङ र रिमार्क्स भनेको त्यो टार्गेट पोइन्ट भनेको त्यसको रिमार्क्स पोइन्ट हामी दिन्छौँ। जस्तै अहिले यो एक्जाम्पलमा हेर्नुहोस्, एउटा स्टेसन छ, स्टेसन ए जसको नन कोअर्डिनेट छ र स्टेसन डी जसको नन कोअर्डिनेट छ। भनेपछि अब हामीले चाहिँ के छ भन्दाखेरि स्टेसन एमा बसेर डीमा ब्याकसाइड गरेर यहाँ डिटेलिङ बाई ट्याकोमिटर वा डिटेलिङ गर्नु पर्यो भन्दाखेरि अब हामी कसरी गर्छौँ त पहिला हेर्नुहोस् एकछिन। फर्स्टमा हामी के गर्छौँ भन्दाखेरि हाम्रो ट्याकोमिटर चाहिँ हामी स्टेसन एमा लेभल सेन्टर गर्छौँ। त्यसै गरी अब हामी ब्याक साइड चाहिँ हामी 0 सेट डीमा गर्छौँ र डीमा गरिसकेपछि यहाँ पनि के छ, स्ट्याडिया रिडिङ, टप मिडल बटम र भर्टिकल एङ्गल र होरिजेन्टल एङ्गल चाहिँ हामी 0 सेट गर्छौँ। जस्तै यहाँ हेर्नुहोस्, ब्याक साइड हामी डी गऱ्यौँ, इन्स्ट्रुमेन्ट स्टेसन एट ए छ हाम्रो, हाइट अफ इन्स्ट्रुमेन्ट 1.434 छ। त्यसै टार्गेट पोइन्ट भनेको अहिले हामी डी पोइन्टमा हेर्दैछौँ, 1 मा हेर्दैछौँ। 1 भनेको हाम्रो रिमार्क्स के छ, डी पोइन्ट छ। अहिले हामीले पोइन्ट डी लाई 0 सेट गरौँ, 0 0 0। त्यसैगरी यो 0 0 गर्दाखेरि यहाँ स्टाफमा टप मिडल बटम पर्दाखेरिको हाम्रो भर्टिकल एङ्गल अथवा पिसिआर कति छ, पिसिआर एङ्गल टिप्छौँ। त्यसरी सिमिलरली अब हामी के गर्छौँ भन्दाखेरि अब यो ट्याकोमेट्रिक चाहिँ हामी बिस्तारै हामी स्विङ गर्छौँ। स्विङ गरेर सपोज यो पोइन्ट 2 यो टार्गेट पोइन्ट 2 मा हेर्छौँ। टार्गेट पोइन्ट 2 मा चाहिँ अब हामी स्टाफ राख्छौँ। स्टाफ राखिसकेपछि अब यो कति एङ्गलले यो पोइन्ट लाइन एडीबाट कति लाइनले चाहिँ स्विङ भएको छ भन्दाखेरि पोइन्ट नम्बर 2 एक्जाम्पलको लागि सपोज 3 डिग्री 7 मिनट 0 सेकेन्डले चाहिँ हाम्रो स्विङ भएको छ। र अब यहाँ स्टाफ राख्दाखेरि टप मिडल बटम, यो टप मिडल बटम पर्दाखेरिको चाहिँ हाम्रो पिसिआर एङ्गल यहाँ गिभन छ र यसको रिमार्क्स भनेको टिआर अथवा 3 यसरी गिभन छ। यसरी चाहिँ हामीले स्टेसन एमा बसेर डीमा ब्याक साइड अथवा 0 सेट गरेर यहाँ नम्बर अफ डिटेल्सहरू यसरी लिन सक्छौँ हामी। अहिले यो एक्जाम्पलको लागि चाहिँ 5वटा पोइन्टको लागि यसरी टप मिडल बटम पिसिआर होरिजेन्टल एङ्गल यसरी हामी दिएका छौँ। अब सेकेन्ड स्टेपमा अब हामी के गर्छौँ भन्दाखेरि कोअर्डिनेट क्याल्कुलेसन फर डिटेलिङ बाई ट्याकोमिटर, जुन अघि भर्खर हामीले 5वटा पोइन्टसम्म हामीले डिटेलिङ लिएका छौँ। यो ट्याकोमिटरबाट डिटेलिङ लिएको पोइन्टको चाहिँ अब कोअर्डिनेट क्याल्कुलेसन कसरी गर्छौँ त? कोअर्डिनेट क्याल्कुलेसन गर्नुभन्दा पहिला फर्स्ट स्टेपमा हामी के गर्छौँ, बियरिङ क्याल्कुलेसन गर्छौँ। सपोज अहिलेको लागि एक्जाम्पलको लागि सपोज ए पोइन्टबाट 3 टार्गेट पोइन्टसम्मको कन्सिडर गरौँ। अब हामीलाई चाहियो ए र 3 लाइनको चाहिँ बियरिङ चाहियो। फर्स्ट स्टेपमा के छ, बियरिङ चाहियो। बियरिङ निकाल्नु भन्दा नि अब हामीले यो होरिजेन्टल एङ्गल एडीलाई 0 सेट गर्दाखेरि ए3 मा हेर्दाखेरि होरिजेन्टल एङ्गल कति छ, 6 डिग्री 7 मिनट 0 सेकेन्ड छ भन्दाखेरि अब हामी बियरिङ अफ ए3 निकाल्नु पर्ने हुन्छ। भनेपछि बियरिङ क्याल्कुलेसन, अब यो ए3 को बियरिङ क्याल्कुलेसन गर्नुभन्दा पहिला हामीले चाहिँ यो इन्स्ट्रुमेन्ट स्टेसनबाट जहाँ ब्याक साइड गरेका छौँ त्यो लाइनको चाहिँ हामी बियरिङ क्याल्कुलेसन गर्न सक्छौँ, पहिला गर्नुपर्ने हुन्छ। अब हामीले ब्याक साइड चाहिँ जुनसुकै नन कोअर्डिनेटमा गर्ने हुँदाखेरि त्यो ब्याक साइडको स्टेसनको पनि हामीसँग नन कोअर्डिनेट हुन्छ। अब यो नन कोअर्डिनेट र नन कोअर्डिनेट दुईवटा नन कोअर्डिनेटबाट बियरिङ कसरी निकाल्ने भनेर यो भन्दा अघिल्लो ट्युटोरियलमा मैले क्याल्कुलेसन देखाइसकेका छौँ। अब सायद यो निकाल्न पनि सक्छौँ होला। भनेपछि अघिल्लो क्याल्कुलेसन अनुसार हाम्रो बियरिङ अफ एडी भनेको 41 डिग्री 59 मिनट र 14 सेकेन्ड छ भन्दाखेरि अब हामी निकाल्नु छ ए3 लाइनको बियरिङ। बियरिङ अफ लाइन ए3 इज इक्वल्स टु बियरिङ अफ यो एडी अथवा ए1 लाइन प्लस यो होरिजेन्टल एङ्गल गर्यो भनेदेखि हाम्रो बियरिङ अफ
3 आउँछ। Therefore, bearing of line A3 equals to bearing of AD plus horizontal angle. Bearing of AD भनेको 41 डिग्री 59 मिनेट 14 सेकेन्ड प्लस horizontal angle भनेको हाम्रो 6 डिग्री 7 मिनेट 0 सेकेन्ड छ भन्दाखेरि त्यो क्याल्कुलेसन गर्दाखेरि 48 डिग्री 6 मिनेट 14 सेकेन्ड आउँछ। अब हामीले यो बियरिङ क्याल्कुलेसन गर्दाखेरि एउटा कुरा के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि कुनै कुनै केसमा बियरिङ अफ एनी लाइन निकाल्दाखेरि यो एंगल भनेको 360 डिग्री भन्दा बढी हुन आउँछ। जस्तै एउटा एक्जाम्पलको लागि यो हेर्नुस् एकचोटी। यो पोइन्ट नम्बर 5 छ, यो पोइन्ट नम्बर 5 यहाँ छ भन्नेको हामीले ब्याक साइड यही एडी मा गर्यौं र होरिजोनल एंगल भनेको यो होरिजोनल एंगल भयो यहाँबाट यसरी यो होरिजोनल एंगल भनेको यसरी यो होरिजोनल एंगल भनेको कति छ गिवन अफ 5 भनेको 327 डिग्री 44 मिनेट र 56 सेकेन्ड छ भनेको। अब यो केसमा चाहिँ हाम्रो बियरिङ अफ लाइन A5 कसरी हुन्छ त कति हुन्छ त हेर्नु एकचोटी। भनेपछि बियरिङ अफ लाइन A3 होइन कि यो A5 इक्वल्स टु बियरिङ अफ AD प्लस होरिजोनल एंगल। बियरिङ अफ AD भनेको 41 डिग्री 59 मिनेट 14 सेकेन्ड प्लस होरिजोनल एंगल भनेको हाम्रो कति छ 327 डिग्री 44 मिनेट 56 सेकेन्ड छ भन्ने। यो सम गर्दाखेरि कति आउँछ भन्दाखेरि 369 डिग्री 44 मिनेट र 10 सेकेन्ड आउँछ भन्ने। अब यो बियरिङ निकाल्दाखेरि यो बियरिङ भनेको हाम्रो 360 भन्दा बढी भएको हुँदाखेरि यो भ्यालु चाहिँ 360 यो भ्यालुमा चाहिँ 360 घटाएर हामी बियरिङ अफ A5 को लाइन को बियरिङ भनेको 9 डिग्री 44 मिनेट र 10 सेकेन्ड यसरी हामी निकाल्न सक्छौं। यसरी हामीले यो A3 लाइन को बियरिङ अर्थात जुनसुकै डिटेल पोइन्ट को त्यो लाइन को बियरिङ निकालिसकेपछि अब हामी यहाँ डिस्टेन्स क्याल्कुलेसन गर्छौं। अब डिस्टेन्स क्याल्कुलेसन गर्दाखेरि हामीले चाहिँ होरिजोनल डिस्टेन्स र भर्टिकल डिस्टेन्स निकाल्नु पर्ने हुन्छ। अब हामीसँग होरिजोनल डिस्टेन्स A3 निकाल्नको लागि हामीसँग के छ KS cos स्क्वायर थीटा, जहाँ थीटा भनेको यो भर्टिकल एंगल हो। भर्टिकल एंगल भनेको भर्टिकल एंगल VA। अब हामीसँग के छ भन्दाखेरि यो पोइन्ट 3 मा स्टाफ राख्दाखेरि डाइरेक्टली भर्टिकल एंगल आउँदैन, त्यहाँ भनेको हाम्रो VCR आउँछ। VCR भनेको भर्टिकल सर्कल रिडिङ आउँछ। अब VCR एंगल कति आएको छ भनेको कति आएको छ हाम्रो 96 डिग्री 58 मिनेट 42 सेकेन्ड छ भन्दाखेरि अब भर्टिकल एंगल्स इक्वल टु 90 माइनस VCR गर्दाखेरि हाम्रो यो के छ माइनसमा आएको छ भने माइनस 6 डिग्री 58 मिनेट 42 सेकेन्ड आएको छ भन्दाखेरि यो माइनसले के जनाउँछ भन्दाखेरि अब हाम्रो यो पोइन्ट नम्बर 3 भनेको डिप्रेसन एकदम खाल्डोमा परेको छ भनेर बुझिन्छ। त्यसरी यो S भनेको हाम्रो के छ स्ट्याडिया इन्टरसेप्ट। स्ट्याडिया इन्टरसेप्ट भनेको यो पोइन्ट नम्बर 3 मा हेर्दाखेरि टप माइनस मिडल टप माइनस बटम। जस्तै टप भनेको 1.72 र बटम भनेको 1.405 गर्दाखेरि 0.315 आउँछ भन्ने। के भनेको कन्स्टेन्ट भ्यालु हामी 100 युज गर्छौं। देयरफोर होरिजोनल डिस्टेन्स अफ A to 3 भनेको यो फर्मुलाबाट कति आउँछ 31.035 मिटर आउँछ। त्यसैले अब भर्टिकल डिस्टेन्स निकाल्दाखेरि भर्टिकल डिस्टेन्स निकाल्नको लागि फर्मुला हामीसँग छ VD इक्वल टु KS sin 2 भर्टिकल एंगल डिवाइडेड 2 छ, जहाँ K भनेको 100 छ, S भनेको 0.315 छ र भर्टिकल एंगल भनेको -6 डिग्री 58 मिनेट 42 सेकेन्ड छ भन्ने। अब यसलाई क्याल्कुलेसन गर्दाखेरि के आउने भयो हाम्रो भर्टिकल डिस्टेन्स पनि -3.798 आएको छ। यसको मिनिङ के भयो हाम्रो टार्गेट पोइन्ट 3 भनेको हाम्रो डिप्रेसनमा छ। अब यसरी हामीले चाहिँ के छ होरिजोनल डिस्टेन्स भर्टिकल डिस्टेन्स त्यसैगरी बियरिङ क्याल्कुलेसन गरिसकेपछि अब यो पोइन्ट 3 को चाहिँ कोअर्डिनेट क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। कोअर्डिनेट क्याल्कुलेसन भन्नाले x y z अफ टार्गेट पोइन्ट 3 को हामी निकाल्नु छ। त्यसको लागि अब हामीसँग के छ भन्दाखेरि हामी भर्खरै क्याल्कुलेसन गरेको के छ भन्दाखेरि बियरिङ अफ लाइन A3 इक्वल टु 48 डिग्री 6 मिनेट 14 सेकेन्ड, होरिजोनल डिस्टेन्स भनेको 31.035 मिटर्स र भर्टिकल डिस्टेन्स भनेको -3.798 मिटर निकालेछौं। भनेपछि अब यो x कोअर्डिनेट अफ पोइन्ट 3 इज इक्वल्स टु x अफ A प्लस L sin थीटा होरिजोनल डिस्टेन्स sin थीटा। यो थीटा भनेको हाम्रो बियरिङ अफ लाइन A3 हुन्छ र यो क्याल्कुलेसन गर्दाखेरि हाम्रो x अफ टार्गेट पोइन्ट 3 भनेको
1023.335 मिटर आउँछ। त्यसैगरी y अफ 3 भनेको y अफ a प्लस l cos थीटा को हुन्छ, जुन यो क्याल्कुलेसन गर्दाखेरि y अफ 3 भनेको 2020.935 मिटर। हामी यसरी चाहिँ x र y बियरिङ र लेन्थ को हेल्पबाट चाहिँ हामी कुनै एउटा लाइन अथवा कुनै एउटा पोइन्ट को चाहिँ x र y निकाल्न सक्छौं। त्यसैले अब z अफ 3, अब इलिभेसन अर z अफ 3 निकाल्नको लागि पहिला यो फिगर एकचोटि हेरौँ हामी। सपोज अहिले हाम्रो चाहिँ के छ, हाम्रो इन्स्ट्रुमेन्ट स्टेसन यहाँ माथि छ, हाम्रो टार्गेट पोइन्ट यहाँ तल छ। यसको मिनिङ के छ, हाम्रो डिप्रेसनमा छ भनेपछि यसको केसमा चाहिँ हाम्रो z निकाल्ने फर्मुला के छ भन्दाखेरि फर डिप्रेसनको लागि के छ भन्दाखेरि z अफ टार्गेट पोइन्ट, यो p पोइन्ट को टार्गेट पोइन्ट को हाम्रो z निकाल्नु छ भन्दाखेरि z अफ स्टेसन जुन अहिले o छ प्लस यो हाइट अफ इन्स्ट्रुमेन्ट भनेपछि यहाँको आरएल इलिभेसन आयो, यहाँको इरेगुलेसन आइसकेपछि p ड्याश को इरेगुलेसन आयो, माइनस यो भर्टिकल डिस्टेन्स, माइनस भर्टिकल डिस्टेन्स आउँदाखेरि चाहिँ हाम्रो टार्गेट पोइन्टको सेन्टरसम्मको चाहिँ इलिभेसन आउँछ। फेरि माइनस टार्गेट हाइट गर्दाखेरि यो पोइन्ट p को इलिभेसन आउँछ। त्यसैले सिमिलरली अब कुनै पोइन्ट इलिभेटेडमा छ भन्दाखेरि यो केसमा चाहिँ हाम्रो z कसरी आउँछ भन्दाखेरि z of target point, that is z of target point p is equals to z of station o plus height of instrument गरिसकेपछि यो p ड्याश सम्मको चाहिँ हाम्रो इलिभेसन आउँछ। त्यसैगरी प्लस हाम्रो भर्टिकल डिस्टेन्स आउँदाखेरि हाम्रो सेन्टर अफ द टार्गेट हाइट सम्मको चाहिँ इलिभेसन आउँछ र माइनस टार्गेट हाइट गरिसकेपछि हाम्रो यो पोइन्ट p एलिभेटेड पोइन्ट p को पनि हामी यसरी निकाल्न सक्छौं। अब यो हाम्रो केसमा के छ भन्दाखेरि हाम्रो यो पोइन्ट नम्बर 3 भनेको डिप्रेसनमा छ यसरी तल। अब यसरी यो डिप्रेसनमा छ भन्दाखेरि अब हाम्रो यो पोइन्ट नम्बर 3 को z चाहिँ क्याल्कुलेसन कसरी गर्छौं त भनेपछि z अफ 3 इक्वल्स टु z अफ a प्लस हाइट अफ इन्स्ट्रुमेन्ट माइनस भर्टिकल डिस्टेन्स गर्छौं माइनस टार्गेट हाइट गर्छौं भनेपछि यो क्याल्कुलेसन गर्दाखेरि अब हाम्रो z भनेको कति आयो भन्दाखेरि 2926 मिटर 0.074 मिटर आयो। यसरी चाहिँ एउटा यो अहिले यो एक्जाम्पलमा कुनै एउटा पर्टिकुलर पोइन्ट को चाहिँ ट्याक्योमिटरबाट डिटेलिङ गरेको डाटालाई चाहिँ अब हामी चाहिँ x y z मा कन्भर्ट गर्न सक्छौं अथवा क्याल्कुलेसन गर्न सक्छौं। यसरी यो ट्याक्योमिटरबाट नम्बर अफ मल्टिपल्स अफ हामीले मल्टिपल्स अफ डिटेलिङहरु लियौं। सब यो डिटेलिङ लिइसकेपछि सब अब हाम्रो यो डिटेलिङ लिएको छ, यसरी हामी मल्टिपल यसरी ट्याक्योमेट्री डिटेलिङ डाटा इनपुट भनेको यसरी हामीले यो हजारौं वटा यसरी हामी डिटेलिङहरु ट्याक्योमिटरबाट डिटेल लिएको छ भनेको अब हामीले यो ठाउँमा चाहिँ हामीले डाटा इन्ट्री गर्नु पर्यो। जे जति हामी ट्याक्योमिटरबाट डिटेलिङ गरेका छौं यो सबै हामी इन्ट्री गर्नु पर्यो। जस्तै यहाँ के छ, फर्स्ट कलम भनेको ब्याक साइड इन्स्ट्रुमेन्ट स्टेसन, हाइट अफ इन्स्ट्रुमेन्ट, त्यसैगरी टार्गेट पोइन्ट, त्यसैगरी टार्गेट पोइन्टमा फर्स्ट हाम्रो 0 सेट गर्छौं। 0 सेट भनेको 0 डिग्री मिनेट सेकेन्ड, यसमा पीसीआर, त्यसैगरी स्टाफ रिडिङ र रिमार्क्स यसरी लिन सक्छौं। सपोज अब हामीले चाहिँ के छ भन्दाखेरि यो इन्स्ट्रुमेन्ट स्टेसन IP1 मा बसेर कतिवटा डिटेलिङ पोइन्ट लियो भने लगभग यहाँसम्म डिटेलिङ लियौं, लगभग 35 वटा जति डाटा लियौं र त्यो पछि फेरि अब हामी इन्स्ट्रुमेन्ट स्टेसन चेन्ज गरेर IP2 मा गर्यौं र IP1 मा ब्याक साइड गर्दाखेरि अब हामीले चाहिँ यसरी यो डिटेलिङहरु सबै यसरी लियौं। यसरी यो सबै डिटेलिङ लिएको डाटालाई चाहिँ अब हामी यो डाटालाई चाहिँ यो डिटेलिङ लिएको डाटालाई चाहिँ अब हामी कोअर्डिनेट XYZ मा चाहिँ कसरी क्याल्कुलेसन गर्न सक्छौं भने जुन भर्खरको यो एक माथिको एक्जाम्पलले गर्दाखेरि के छ, यो पर्टिकुलर पोइन्टको लागि निकालेका छौं भनेको अब त्यो फर्मुलाहरु सबै यो सबै डिटेल पोइन्टलाई युज गरेर हामी सबै डिटेलिङ पोइन्टको चाहिँ XYZ निकाल्नु छ। र त्यो भन्दा अब हामी के गर्छौं भन्ने यो एक्सेल सिटमा यो स्टेसन कोअर्डिनेटहरु छन्। जुन यो स्टेसन कोअर्डिनेटहरु छ यो स्टेसन कोअर्डिनेट पहिला सबै हामी यहाँ लिस्टिङ गर्नु पर्यो। जस्तै अहिले यहाँ के छ, हाम्रो यो रोड अलाइनमेन्ट सर्वेको छ भन्दाखेरि रोड अलाइनमेन्ट सर्वेको के छ, IP0 देखि IP7 को XYZ छ। यदि हामीले ट्राभर्सिङ गर्दाखेरि ट्राभर्स स्टेसनहरुको XYZ आएको छ भन्दाखेरि ट्राभर्स स्टेसनको XYZ यहाँ राख्न सक्छौं र ट्राभर्सिङ को XYZ आइसकेपछि त्यो डिटेलिङ पोइन्ट पनि हामीले के छ यसरी ट्याक्योमेट्रीबाट गरेको छ भन्दाखेरि त्यो ट्याक्योमेट्रीबाट लिएको डिटेलिङहरु यहाँ सबै इन्ट्री गर्नु पर्यो। भनेपछि
नन स्टेसनहरु मेजर मेन स्टेसनहरुको चाहिँ हामीसँग के छ स्टेसनहरुको यहाँ लिस्टिङ गर्नु पर्यो। यहाँ जतिवटा छ यहाँ तलसम्म हामी लिस्टिङ गर्न सक्छौं। त्यसैले यो ट्याकोमेट्री डिटेलिङ सिटमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले ट्याकोमिटरबाट डिटेलिङ लिएको डिटेलिङ पोइन्ट्सहरुको डाटाहरु सबै यहाँ यो यति कलम भनेपछि यो A to N सम्म यहाँसम्म चाहिँ हामी यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। सबै डाटा चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। अब यो डाटा डिटेलिङ गरेको डाटालाई चाहिँ अब हामी XYZ मा कसरी कन्भर्ट गर्छौं जुन यो अघिको लेक्चर एक्जाम्पलबाट निकाल्न सक्छौं भन्दाखेरि अब त्यो एक्जाम्पलकै फर्मुलाहरु सबै यसमा इम्प्लिमेन्ट गरेको छ भनेपछि अब यो एक्सेल सिटबाट चाहिँ टोटल डिटेलिङ पोइन्टको चाहिँ XYZ कसरी निकाल्छौं भने चाहिँ यहाँ हामी चाहिँ कोअर्डिनेट क्याल्कुलेसन भनेर छ। कोअर्डिनेट क्याल्कुलेसनमा के छ सेलेक्ट द सेल्स फ्रम P7 हाम्रो यो P7 यहाँदेखि कहाँसम्म सेलेक्ट गर्नु पर्यो AR7 भनेपछि कहाँसम्म सेलेक्ट गर्नु पर्यो यो AR यहाँसम्म सेलेक्ट गर्नु पर्यो। सेलेक्ट गरिसकेपछि के गर्ने भनेछ सेलेक्ट गर्नु पर्यो देन कपी डाउन टु रिक्वायर्ड रोज अफ इनपुट डाटा भनेपछि यसलाई सेलेक्ट गरेर जतिवटा हाम्रो यो डाटाहरु छ त्यो डाटासम्म हामीले स्क्रोल डाउन अर कपी गर्नु पर्यो अथवा तान्नु पर्यो। जस्तै अब यो P7 बाट हामीले कहाँसम्म सेलेक्ट गर्नु पर्यो AR7 सम्म हामीले यसरी सेलेक्ट गर्नु पर्यो। सेलेक्ट गरिसकेपछि अब यो डाटालाई चाहिँ हामीले तान्नु पर्यो। कहाँसम्म तान्ने भन्दाखेरि अब हाम्रो जति डाटा छ त्यो डाटासम्म हामी तान्न सक्छौं। यसरी तान्यो भन्दाखेरि चाहिँ अब हाम्रो के छ सबै डाटाहरु आउँछ यसरी भनेपछि यो अलिकति पुगेको छैन भनेपछि फेरि तान्नु पर्यो। यसरी तानेर चाहिँ के छ भन्दाखेरि हामीले यो सबै डिटेलिङ यो हरेक डिटेलिङ पोइन्टको XYZ मा हामीले यसरी कन्भर्ट गर्न सक्छौं र फाइनलमा के छ हाम्रो फाइनल कोअर्डिनेट भनेको सिरियल नम्बर हाम्रो XYZ र रिमार्क्स। यसरी चाहिँ हामीले कुनै ट्याकोमेट्रिक सर्वेबाट लिएका डिटेल पोइन्ट्सहरुलाई चाहिँ हामीले XYZ मा चाहिँ यसरी कन्भर्ट गर्न सक्छौं।